कुरा के भन्दा नि साथी हो, वास्तुशास्त्रले भनेअनुसार घरको उत्तर ईशान कोणामा या पूर्वी ईशान कोणापट्टि जति तपाईले सिँढी बनाउनु भएको छ, सिँढी एउटा भारी जिनिस हो, सिँढी बनाउनु भएको छ भनेदेखि त्यो घरमा बस्ने मानिसहरूको दुर्घटना हुने सम्भावना हुन्छ भन्छ। ऋण लाग्छ र रुपियाँ पैसा त्यत्तिकै सकिएर जान्छ, कन्ट्रोल गर्नु सक्दैन, शारीरिक स्वास्थ्य भइरहन्छ र माथामा एक प्रकारको मतलब पीडा, दबाव, एक किसिमको दबाव भएर लाइफ गुजार्नुपर्छ क्या त। किनकि ईशान कोण भनेको वास्तु देवताको ईशान कोणमा शीश छ, ईशान कोणमा वास्तुदेवको शीश छ, तर त्यतापट्टि भारी जिनिस बनाएदेखि त्यो घरमा बस्ने मानिसहरूको पनि माथामा एक प्रकारको दबाव भइरहन्छ कहीँ न कहीँपट्टिबाट र ऋण दुर्घटनाको पनि सम्भावना हुन्छ। र ईशान कोणपट्टि चाहिँ सिँढी एकदमै मतलब बनाउनु हुँदैन, वास्तुशास्त्रले एकदमै वर्जित गरेको छ। यो कुरो ख्याल राख्नुहोस् ल, यदि तपाईहरुले नयाँ घर बनाउनु हुँदैछ भनेदेखि।